नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। कार्यक्रम सवाल जवाफमा हामीले यति बेला खास गरेर यही मङ्सिर 26, 27 र 28 गते पोखरा सभागृहमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कास्कीको आयोजनामा हुन लागेको 6ौं संस्करणको इक्यान शैक्षिक मेलाका बारेमा हामीले कुराकानी गरिरहेका छौँ र सवाल जवाफ गरिरहेका छौँ। इक्यान शैक्षिक मेला 2018 विशेषका रूपमा हामी सवाल जवाफलाई प्रस्तुत गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि यो मेलाको तयारीका विषयमा र इक्यान कास्कीले गर्दै आएका विभिन्न गतिविधिका बारेमा कुराकानी गर्नका लागि सवाल जवाफ गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कास्कीका निवर्तमान अध्यक्ष एवं एक्सल पोखरा एजुकेसन कन्सल्टेन्सी प्रणालीका प्रबन्ध निर्देशक मिलन तिवारी। उहाँसँग आजको श्रृङ्खलामा मेलाको समग्र तयारी र यो शैक्षिक परामर्श क्षेत्रका विविध विषयका बारेमा हामी कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो मेलाको तयारी यहाँ एउटा निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, भर्खरै मात्र निवर्तमान हुनु भएको छ, केही समय मात्र भएको छ, यो अहिलेको तयारीलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो तयारी राम्रै पनि गइरहेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कास्कीले शैक्षिक मेलाहरू विगतका वर्षदेखि लगातार गर्दै पनि आइरहेको छ। हरेक वर्षमा एकचोटि हामी शैक्षिक मेला गर्छौँ। यो 6ौं संस्करणमा आइपुग्दाखेरि विगतमा भएका केही कमी कमजोरीलाई पनि हामीले मध्यनजर गरेर यो मेलालाई अझ भव्य रूपमा चाहिँ सम्पन्न गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। हजुर, यहाँले भर्खरै भनिहाल्नुभयो विगतमा जुन यहाँकै नेतृत्व हुँदाखेरि चाहिँ जुन मेलाहरू गर्नुभयो त्यो बेलामा मेला गर्दा र अहिलेको जुन मेला गर्दै हुनुहुन्छ होइन, यहाँ इक्यान कास्कीको आयोजना हुँदैछ, यसमा चाहिँ चुनौतीहरू नयाँ चुनौतीहरू त्यस्ता केही छन् कि कस्तो छ यसमा चाहिँ? यस्तो छ, शैक्षिक मेला हामी हरेक वर्ष गर्छौँ। विद्यार्थी र अभिभावकलाई विशेष गरी परामर्श दिने सवालमा हामी मेलामा त्यहाँ अन्य मेला र नेपाल शैक्षिक परामर्श सङ्घले गर्ने मेलाहरू फरक छ। हामी विद्यार्थी र अभिभावकलाई विदेशमा होस् अथवा स्वदेशमा होस् अध्ययन गर्न चाहने विषय र युनिभर्सिटी कलेजका बारेमा परामर्श दिने काम गर्छौँ र विभिन्न देश र विदेशका चाहिँ इमिग्रेसनका पोलिसीहरू भिजा पोलिसीहरूको बारेमा हामी अपडेट गराउँछौँ। त्यो हिसाबले हेर्दै गर्दाखेरि हरेक वर्ष विभिन्न कन्ट्रीमा चाहिँ भिजा पोलिसीहरू पनि अपडेट हुँदै गर्छन्, सधैँ एउटै रहन्छ भन्ने छैन, अनि यी कुराहरूको अपडेट जानकारी विद्यार्थीलाई अभिभावकलाई दिनुपर्ने जरुरी हुन्छ। त्यसै कारणले गर्दा पनि हामी एभ्री इयर नै शैक्षिक मेला चाहिँ गर्दै आइरहेका छौँ। हजुर, यसमा चाहिँ विगतका मेलाहरू भन्दा अलिक फरक त्यस्तो केही छ यसपालि? स्वाभाविकली हरेक मेलाहरू परिमार्जित हुँदै जान्छन् र शैक्षिक मेला विशुद्ध शैक्षिक मेला भएको हिसाबले हामी मैले अघि नै भने चाहिँ परामर्श मात्रै दिने हिसाबले हामी कुराहरू गर्छौँ। फरक के पहिलाको मेला र अहिलेको मेलामा थोरै फरक के छ भने यसपालिको मेलामा अस्ट्रेलियामा मात्रै रहेका 6 कलेजहरूको प्रत्यक्ष स्टलमै सहभागी छ, उनीहरू स्टल नै लिएर बस्छन् र हाम्रो प्रायोजकको रूपमा पनि आउनु भएको छ र विभिन्न युनिभर्सिटीका प्रतिनिधिहरू यो मेलामा चाहिँ स्टलमै हुनुहुन्छ। विद्यार्थी अभिभावकले डाइरेक्टली कलेजकै प्रतिनिधिहरूसँग बसेर चाहिँ काउन्सिलिङ लिन मिल्ने खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरहेको छौँ यो मेलामा चाहिँ। हजुर, जस्तो यहाँकै नेतृत्वमा मेला गर्दाखेरि र अहिले जुन यहाँ चाहिँ निवर्तमान भइसके पछाडि यो मेलाको तयारी हुँदै गर्दाखेरि कस्तो अनुभव भइरहेको छ यहाँ? यो 6ौं संस्करणको मेलासम्म आइपुग्दा विगतमा हामीले 3 मेलाहरू म्यानेजमेन्ट अरू पनि इभेन्ट कम्पनीलाई दिएर पनि गऱ्यौँ र त्यो हेर्दै गर्दाखेरि त्यो गर्नुभन्दा शैक्षिक परामर्शसँग इक्यान कास्की आफैले मेलाहरू गर्दा अझ व्यवस्थित हुन्छ कि भन्ने सवालमा चाहिँ विगतका चाहिँ 4थो 5थो मेला इक्यान कास्कीले आफै पनि गऱ्यौँ र 6ौं मेला पनि त्यही स्केपका रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यो मेला पनि इक्यान कास्कीले आफ्नै व्यवस्थापनमा सञ्चालन गर्दै आइरहेको छ र गर्न खोजिरहेको पनि छ। अलमोस्ट सबै तयारीहरू हामी पुरा गरिरहेका छौँ। खासै त्यस्तो इन्टरनल प्रिपरेसनको चाहिँ भिन्नताहरू खास केही छैन, तर भिन्नता के मात्रै छ भने विगतको मेला र अहिलेको मेलामा कलेजका प्रतिनिधिहरू विभिन्न कलेजको सहभागिता युनिभर्सिटीहरूको सहभागिता र विभिन्न देशका चाहिँ भिजा पोलिसीका अपडेटहरू यी कुराहरूमा चाहिँ फरक हुन्छ। यो तयारीमा चाहिँ यहाँको भूमिका चाहिँ के छ? निवर्तमान अध्यक्ष हुँदै गर्दा हाम्रो विधान त शैक्षिक परामर्श सङ्घको विधान अनुसार नै कार्य समितिको कार्यकारी सदस्यमै रहन्छ निवर्तमान अध्यक्ष पनि। त्यही हिसाबले अहिलेको कार्य समितिसँग म सँगै पनि छु, एउटै टिममा पनि छु। निवर्तमान हुँदै गर्दा मैले मेरो कार्यकालमा सम्पन्न गरेका केही कामहरू र केही बाँकी रहेका कार्यहरू र त्यहाँ त्यसको अनुभवलाई पनि मैले युज गरेर यो मेलामा अझै पनि अहिलेको नयाँ नेतृत्वलाई पनि राम्रै हिसाबले सपोर्ट गर्ने हिसाबले पनि हामीले मेलाको चाहिँ तयारी गरिरहेका छौँ। हजुर, यो अनि यो मेलामा चाहिँ सहभागिताका दृष्टिकोणले
सहभागिता चाहिँ कस्तो रहने अपेक्षा गर्नुभएको छ? यो मेला विशुद्ध फरक मेला भएको हुनाले जस्तो अन्य मेलाहरू अहिले व्यापार मेला चलिरहेको छ, अन्य क्लबहरूको मेला हुन्छ, त्यहाँ नाचगान यताउता अन्य व्यापारिक दृष्टिकोणले पनि भएको हुन्छ, तर यो मेला विशुद्ध परामर्श फ्री इन्ट्रीको हिसाबले हामी त्यहाँ कुनै शुल्क नलिने हिसाबले र त्यहाँ कुनै सामानको किनबेच पनि त्यो मेलामा हुँदैन। मेला भन्ने बित्तिकै अलिकति जनमानसमा फरक कन्सेप्ट पनि हुनसक्छ, तर यो मेलामा विशुद्ध हामी परामर्श मात्रै दिने भएको हुनाले चाहिँ धेरै हाम्रो लक्षित वर्ग भनेको विद्यार्थी र अभिभावकहरू जो विदेशमा पढ्न जान खोज्नु भएको छ र अथवा पढ्न पठाउन खोजिराख्नु भएको छ अभिभावकहरू, त्यो खालको विद्यार्थी अभिभावकहरूलाई लक्षित गरिएको हुँदाखेरि गण्डकी प्रदेशमा रहेका विभिन्न र यस वरिपरि रहेका चाहिँ क्षेत्रहरूका चाहिँ विद्यार्थी र अभिभावकहरूको सहभागिता रहनेछ भन्ने हामीलाई लाग्छ। विदेशमा पनि राम्रै उल्लेख्य सहभागिता हुन्थ्यो। यसपालि पनि हाम्रो मेला 3 दिनको छ, यही बुधबार बिहिबार र शुक्रबार। 3 दिनमा विशेष गरी कास्की, लमजुङ, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी लगायतका यो वरिपरिका जिल्लाहरूबाट विद्यार्थी र अभिभावकको राम्रै सहभागिता हुन्छ भन्ने हामीले आशा गरेका छौँ। हजुर, यसमा चाहिँ अहिले क्यान कास्कीमा चाहिँ कति जति कन्सल्टेन्सीहरू आबद्ध छन्? यस्तो छ, नेपाल सचिव परामर्श सङ्घ क्यानको आफ्नै एउटा विधि विधान छ र यसको मेम्बरसिप लिने क्राइटेरियाहरू पनि फरक छन्। पोखरामा हेर्नुभयो भने धेरै नै कन्सल्टेन्सीहरू देखिन्छ र हाम्रो मेम्बरसिप लिनको लागि सबैभन्दा पहिलो क्राइटेरिया के छ भने नेपाल सरकार शिक्षा मन्त्रालयले जुन जारी गरेको निर्देशिका छ त्यो पालना गरेर र शिक्षा मन्त्रालयको स्वीकृति लिएपछि मात्रै हामी क्याङ कास्कीको मेम्बरसिप लिन्छौँ। त्यो हिसाबले गर्दा अहिले पोखरामै लोकल बेस भएर रहेका कन्सल्टेन्सीहरू 45 र काठमाडौँमा मेन अफिस भएर र पोखरामा शाखा सञ्चालन गरेका इक्याङकै मेम्बरहरू त्यसो हेर्दाखेरि 9-10 गर्दा 55-56 चाहिँ कन्सल्टेन्सीहरू शैक्षिक परामर्श सङ्घको छात्र सङ्घभित्र रहेका छन्। जस्तो पछिल्लो समयमा होइन विगतका तुलनामा जुन विद्यार्थीहरू विदेश पढ्न जाने सवालमा चाहिँ यो आकर्षण कस्तो देख्नुहुन्छ? यो डाटा हेऱ्यौँ भने पनि डाटा एभ्री इयर बढेको देख्छौँ हामी। 2017 डाटा हेऱ्यौँ भने अस्ट्रेलिया मात्रै लगभग 30,000 स्टुडेन्टहरू गएको देख्छौँ हामी एक वर्षकै पिरियडमा। त्यस्तै जापान, अन्य कन्ट्रीहरू, अमेरिका, युरोप लगायतका कन्ट्रीहरूमा पनि विद्यार्थीहरूको आकर्षण त्यत्तिकै छ। एभ्री इयर विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको चाहना बढिरहेको छ। संसार ग्लोबलाइजेसनमा पनि गइरहेको छ, त्यसले गर्दा त्यति धेरै टाढाको फिल पनि गर्दैन अहिलेको विद्यार्थी र अभिभावकहरूले। र यहाँ कुनै एउटा कोर्स कम्प्लिट गर्नलाई मानिलिउँ नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु, रुद्र श्रेष्ठ। कार्यक्रम सवाल जवाफमा हामीले यति बेला खास गरेर यही मङ्सिर 26, 27 र 28 गते पोखरा सभागृहमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कास्कीको आयोजनामा हुन लागेको 6ौं संस्करणको इक्यान शैक्षिक मेलाका बारेमा हामीले कुराकानी गरिरहेका छौँ र सवाल जवाफ गरिरहेका छौँ। इक्यान शैक्षिक मेला 2018 विशेषका रूपमा हामी सवाल जवाफलाई प्रस्तुत गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि यो मेलाको तयारीका विषयमा र इक्यान कास्कीले गर्दै आएका विभिन्न गतिविधिका बारेमा कुराकानी गर्नका लागि, सवाल जवाफ गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कास्कीका निवर्तमान अध्यक्ष एवं एक्सल पोखरा एजुकेसन कन्सल्टेन्सी प्रणालीका प्रबन्ध निर्देशक मिलन तिवारी। उहाँसँग आजको श्रृङ्खलामा मेलाको समग्र तयारी र यो शैक्षिक परामर्श क्षेत्रका विविध विषयका बारेमा हामी कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। यो मेलाको तयारी, यहाँ एउटा निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, भर्खरै मात्र निवर्तमान हुनुभएको छ, केही समय मात्र भएको छ, यो अहिलेको तयारीलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो तयारी राम्रै पनि गइरहेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कास्कीले शैक्षिक मेलाहरू विगतका वर्षदेखि लगातार गर्दै पनि आइरहेको छ। हरेक वर्षमा एकचोटि हामी शैक्षिक मेला गर्छौँ। यो 6ौं संस्करणमा आइपुग्दाखेरि विगतमा भएका केही कमी कमजोरीलाई पनि हामीले मध्यनजर गरेर यो मेलालाई अझ भव्य रूपमा चाहिँ सम्पन्न गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। हजुर, यहाँले भर्खरै भनिहाल्नुभयो विगतमा जुन यहाँकै नेतृत्व हुँदाखेरि चाहिँ
जुन मेलाहरू गर्नुभयो, त्यो बेलामा मेला गर्दा र अहिलेको जुन मेला गर्दै हुनुहुन्छ होइन, यहाँ किकान कास्कीको आयोजना हुँदैछ, यसमा चाहिँ चुनौतीहरू, नयाँ चुनौतीहरू त्यस्ता केही छन् कि कस्तो छ यसमा चाहिँ? यस्तो छ, शैक्षिक मेला हामी हरेक वर्ष गर्छौँ, विद्यार्थी र अभिभावकलाई विशेष गरी परामर्श दिने सवालमा हामी मेलामा, त्यहाँ अन्य मेला र नेपाल शैक्षिक परामर्श सङ्घले गर्ने मेलाहरू फरक छ। हामी विद्यार्थी र अभिभावकलाई विदेशमा होस् अथवा स्वदेशमा होस् अध्ययन गर्न चाहने विषय र युनिभर्सिटी कलेजका बारेमा परामर्श दिने काम गर्छौँ, र विभिन्न देश र विदेशका चाहिँ इमिग्रेसनका पोलिसीहरू, भिजा पोलिसीहरूको बारेमा हामी अपडेट गराउँछौँ। त्यो हिसाबले हेर्दै गर्दाखेरि हरेक वर्ष विभिन्न कन्ट्रीमा चाहिँ भिजा पोलिसीहरू पनि अपडेट हुँदै गर्छन्, सधैँ एउटै रहन्छ भन्ने छैन, अनि यी कुराहरूको अपडेट जानकारी विद्यार्थीलाई अभिभावकलाई दिनुपर्ने जरुरी हुन्छ। त्यसै कारणले गर्दा पनि हामी एभ्री इयर नै शैक्षिक मेला चाहिँ गर्दै आइरहेका छौँ। हजुर, यसमा चाहिँ विगतका मेलाहरू भन्दा अलिक फरक त्यस्तो केही छ यसपालि? स्वाभाविकली हरेक मेलाहरू परिमार्जित हुँदै जान्छन्, र शैक्षिक मेला विशुद्ध शैक्षिक मेला भएको हिसाबले हामी, मैले अघि नै भने चाहिँ परामर्श मात्रै दिने हिसाबले हामी कुराहरू गर्छौँ। फरक के, पहिलाको मेला र अहिलेको मेलामा थोरै फरक के छ भने, यसपालिको मेलामा अस्ट्रेलियामा मात्रै रहेका 6 कलेजहरूको प्रत्यक्ष स्टलमै सहभागी छ, उनीहरू स्टल नै लिएर बस्छन् र हाम्रो प्रायोजकको रूपमा पनि आउनु भएको छ, र विभिन्न युनिभर्सिटीका प्रतिनिधिहरू यो मेलामा चाहिँ स्टलमै हुनुहुन्छ, विद्यार्थी अभिभावकले डाइरेक्टली कलेजकै प्रतिनिधिहरूसँग बसेर चाहिँ काउन्सिलिङ लिन मिल्ने खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरहेको छौँ यो मेलामा चाहिँ। हजुर, जस्तो यहाँकै नेतृत्वमा मेला गर्दाखेरि र अहिले जुन यहाँ चाहिँ निवर्तमान भइसके पछाडि यो मेलाको तयारी हुँदै गर्दाखेरि कस्तो अनुभव भइरहेको छ यहाँ? यो 6 संस्करणको मेलासम्म आइपुग्दा विगतमा हामीले 3 मेलाहरू म्यानेजमेन्ट अरू पनि इभेन्ट कम्पनीलाई दिएर पनि गऱ्यौँ, र त्यो हेर्दै गर्दाखेरि त्यो गर्नुभन्दा शैक्षिक परामर्शसँग क्यान कास्की आफैले मेलाहरू गर्दा अझ व्यवस्थित हुन्छ कि भन्ने सवालमा चाहिँ विगतका चाहिँ 4-5 मेला क्यान कास्कीले आफै पनि गऱ्यौँ, र 6 मेला पनि त्यही स्केपका रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ, र यो मेला पनि क्यान कास्कीले आफ्नै व्यवस्थापनमा सञ्चालन गर्दै आइरहेको छ र गर्न खोजिरहेको पनि छ। अलमोस्ट सबै तयारीहरू हामी पुरा गरिरहेका छौँ, खासै त्यस्तो इन्टरनल प्रिपरेसनको चाहिँ भिन्नताहरू खास केही छैन, तर भिन्नता के मात्रै छ भने विगतको मेला र अहिलेको मेलामा कलेजका प्रतिनिधिहरू, विभिन्न कलेजको सहभागिता, युनिभर्सिटीहरूको सहभागिता र विभिन्न देशका चाहिँ भिजा पोलिसीका अपडेटहरू, यी कुराहरूमा चाहिँ फरक हुन्छ। यो तयारीमा चाहिँ यहाँको भूमिका चाहिँ के छ? निवर्तमान अध्यक्ष हुँदै गर्दा हाम्रो विधान त शैक्षिक परामर्श सङ्घको विधान अनुसार नै कार्य समितिको कार्यकारी सदस्यमै रहन्छ निवर्तमान अध्यक्ष पनि, त्यही हिसाबले अहिलेको कार्य समितिसँग म सँगै पनि छु, एउटै टिममा पनि छु। निवर्तमान हुँदै गर्दा मैले मेरो कार्यकालमा सम्पन्न गरेका केही कामहरू र केही बाँकी रहेका कार्यहरू र त्यहाँ त्यसको अनुभवलाई पनि मैले युज गरेर यो मेलामा अझै पनि अहिलेको नयाँ नेतृत्वलाई पनि राम्रै हिसाबले सपोर्ट गर्ने हिसाबले पनि हामीले मेलाको चाहिँ तयारी गरिरहेका छौँ। हजुर, यो अनि यो मेलामा चाहिँ सहभागिताका दृष्टिकोणले सहभागिता चाहिँ कस्तो रहने अपेक्षा गर्नुभएको छ? यो मेला विशुद्ध फरक मेला भएको हुनाले, जस्तो अन्य मेलाहरू, अहिले व्यापार मेला चलिरहेको छ, अन्य क्लबहरूको मेला हुन्छ, त्यहाँ नाचगान यताउता अन्य व्यापारिक दृष्टिकोणले पनि भएको हुन्छ, तर यो मेला विशुद्ध परामर्श, फ्री इन्ट्रीको हिसाबले, हामी त्यहाँ कुनै शुल्क नलिने हिसाबले र त्यहाँ कुनै सामानको किनबेच पनि त्यो मेलामा हुँदैन, मेला भन्ने बित्तिकै अलिकति जनमानसमा फरक कन्सेप्ट पनि हुनसक्छ, तर यो मेलामा विशुद्ध हामी परामर्श मात्रै दिने भएको हुनाले चाहिँ धेरै हाम्रो लक्षित वर्ग भनेको विद्यार्थी र अभिभावकहरू जो विदेशमा पढ्न जान खोज्नु भएको छ र अथवा पढ्न पठाउन खोजिराख्नु भएको छ अभिभावकहरू, त्यो खालको विद्यार्थी अभिभावकहरूलाई लक्षित गरिएको हुँदाखेरि गण्डकी प्रदेशमा रहेका विभिन्न र यस वरिपरि रहेका चाहिँ क्षेत्रहरूका चाहिँ विद्यार्थी र अभिभावकहरूको सहभागिता रहनेछ भन्ने हामीले लाग्छ। विगतमा पनि राम्रै उल्लेख्य सहभागिता हुन्थ्यो, यसपालि पनि हाम्रो मेला 3 छ, यही बुधबार, बिहिबार र शुक्रबार, 3 विशेष गरी कास्की, लमजुङ, तनहुँ, पर्वत, बाग्लुङ, म्याग्दी लगायतका यो वरिपरिका जिल्लाहरूबाट विद्यार्थी र अभिभावकको राम्रै सहभागिता हुन्छ भन्ने हामीले आशा गरेका छौँ। हजुर, यसमा चाहिँ अहिले क्यान कास्कीमा चाहिँ कति जति कन्सल्टेन्सीहरू आबद्ध छन्? यस्तो छ, नेपाल शैक्षिक परामर्श सङ्घ क्यानको आफ्नै एउटा विधि विधान छ र यसको मेम्बरसिप लिने क्राइटेरियाहरू पनि फरक छन्। पोखरामा हेर्नुभयो भने धेरै नै कन्सल्टेन्सीहरू देखिन्छ, र हाम्रो मेम्बरसिप लिनको लागि सबैभन्दा पहिलो क्राइटेरिया के छ भने, नेपाल सरकार शिक्षा मन्त्रालयले जुन जारी गरेको निर्देशिका छ त्यो पालना गरेर र शिक्षा मन्त्रालयको स्वीकृति लिएपछि मात्रै हामी क्यान कास्कीको मेम्बरसिप लिन्छौँ। त्यो हिसाबले गर्दा अहिले
पोखरामै लोकल बेस भएर रहेका कन्सल्टेन्सीहरू 45 र काठमाडौँमा मेन अफिस भएर र पोखरामा शाखा सञ्चालन गरेका इक्याङकै मेम्बरहरू त्यसो हेर्दाखेरि 9-10 गर्दा 55-56 चाहिँ कन्सल्टेन्सीहरू शैक्षिक परामर्श सङ्घको छात्र सङ्घभित्र रहेका छन्। जस्तो पछिल्लो समयमा होइन विगतका तुलनामा जुन विद्यार्थीहरू विदेश पढ्न जाने सवालमा चाहिँ यो आकर्षण कस्तो देख्नुहुन्छ? यो डाटा हेऱ्यौँ भने पनि डाटा एभ्री इयर बढेको देख्छौँ हामी। 2017 डाटा हेऱ्यौँ भने अस्ट्रेलिया मात्रै लगभग 30,000 स्टुडेन्टहरू गएको देख्छौँ हामी एक वर्षकै पिरियडमा। त्यस्तै जापान, अन्य कन्ट्रीहरू, अमेरिका, युरोप लगायतका कन्ट्रीहरूमा पनि विद्यार्थीहरूको आकर्षण त्यत्तिकै छ। एभ्री इयर विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूको चाहना बढिरहेको छ। संसार ग्लोबलाइजेसनमा पनि गइरहेको छ, त्यसले गर्दा त्यति धेरै टाढाको फिल पनि गर्दैन अहिलेको विद्यार्थीहरूले। र यहाँ कुनै एउटा कोर्स कम्प्लिट गर्नलाई मानिलिउँ हाम्रो विभिन्न कारणहरूले विभिन्न चाहिँ समस्याहरू हामीसँग छन्, त्यतातिर नजाउँ। ती विभिन्न कारणले गर्दा 4 वर्षको कोर्स कम्प्लिट गर्न मिनिमम पनि 5-6 वर्ष लागेको कन्डिसन छ। कहिले रिजल्ट टाइममा नहुने, कहिले एक्जाम टाइम नहुने, एक्जाम घोषणा भए फेरि पोस्टपोन हुने, यो खालका चाहिँ डिस्टर्बेन्सहरू। अब त ती डिस्टर्बेन्सहरू बिस्तारै कम होला, विगतमा हामीले ठुलो समस्या बियर गऱ्यौँ। यी खालका समस्याहरूले गर्दा पनि नेपालमा भन्दा विदेशमा गएर उच्च शिक्षा हासिल गऱ्यो भने अझ राम्रो क्वालिटी एजुकेसन पाइन्छ कि राम्रो एडभान्स खालको चाहिँ शिक्षाहरू पाइन्छ, जसले गर्दा भविष्यमा उसले चाहिँ पढेको शिक्षाले गर्दाखेरि उसको क्यारियरको लागि एकदमै सपोर्ट हुने र आफ्नो जीवन शैलीलाई राम्रो बनाउन सक्ने हिसाबले विद्यार्थी अभिभावकहरूले चाहिँ ठानेको हुँदाखेरि विदेशमा गएर पढ्ने चाहना चाहिँ आजकल दिन प्रतिदिन बढेको देख्छौँ हामी चाहिँ। हजुर, अनि यो जुन 3 दिनको मेला हुँदैछ, यो मेलामा जो आउन चाहने विद्यार्थीहरूको लागि खास गरेर जो परामर्श लिन चाहन्छ त्यसको लागि चाहिँ काउन्सिलिङ प्रोसेस चाहिँ के छ? यस्तो छ, मैले अघि पनि भने 3 दिनको मेला हामी 10:00 बेलुका 5 बजीसम्म सभागृह हल पोखरामै रहिरहन्छौँ र विभिन्न कन्सल्टेन्सीका परामर्शदाताहरू त्यहाँ हुनुहुन्छ र विभिन्न कलेज र युनिभर्सिटीका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। स्वयं कलेज युनिभर्सिटीहरूले आफ्नै स्टल पनि राखेर बस्नु भएको छ। इभन टेस्ट प्रिपरेसनको चाहिँ इक्जाम दिने सेन्टर ब्रिटिस काउन्सिलको आफै उपस्थित हुँदैछ यो मेलामा। यी लगायतका चाहिँ विभिन्न सेक्टरहरूको चाहिँ मेलामा सहभागिता हुने भएको हुनाले हरेक सबै कन्सल्टेन्सीले एउटै प्रोग्रामको बारेमा चाहिँ परामर्श दिनु हुँदैन। कसैले अस्ट्रेलियाको लागि काम गर्नुहुन्छ, कसैले न्युजिल्यान्डलाई फोकस गर्नुभएको छ, कसैले अमेरिकालाई फोकस गर्नुभएको छ, कसैले युरोपियन कन्ट्रीको प्रोग्रामलाई फोकस गर्नुभएको छ। एउटै प्लेसमा धेरै कलेजहरू, धेरै युनिभर्सिटीहरू र धेरै कन्ट्रीका बारेमा भिजा पोलिसीदेखि लिएर कलेजका फी स्ट्रक्चरदेखि लिएर एडमिसन प्रोसिजरदेखि लिएर स्कलरसिपका क्राइटेरियादेखि लिएर सबै कुराहरूको चाहिँ इन्फर्मेसन पाउने भएको हुनाले विद्यार्थीहरूलाई एकदमै राम्रो सुनौलो मौका पनि हो यो। त्यस कारणले पनि हामी सबैलाई अवेर पनि गर्दैछौँ र हाम्रो अझ मेन मोटिभ के छ भने बजारमा विभिन्न हल्लाहरू सुनिन्छौँ, कहिले काहीँ विद्यार्थीहरूलाई समस्या भयो, कलेजमा फी तिर्यो, रिफन्ड आएन, यस्ता खालका कुराहरू अथवा भिजाकोमा चाहिँ यो डकुमेन्ट नपुगेको कारणले गर्दा भिजा भएन, यस्ता कुराहरू सुन्नुमा आउँछन्। तर हामी के ग्यारेन्टी गर्छौँ भने इक्यान मेम्बरसँग काउन्सिलिङ लिँदा, परामर्श लिँदाखेरि हाम्रा परामर्शदाताहरू एकदमै सक्षम छन्। उहाँहरूसँग परामर्श लिँदाखेरि कुनै पनि विद्यार्थीहरूलाई चाहिँ रङ इन्फर्मेसन जाँदैन, एक्ज्याक्ट प्रपर इन्फर्मेसन, प्रपर गाइडलाइन्सको साथमा उहाँहरूले परामर्श पाउनुहुन्छ भन्ने खालको ग्यारेन्टी हामी संस्थागत हिसाबले गर्छौँ। त्यस हिसाबले गर्दा पनि विद्यार्थीले पहिला सुनेका कुरा र त्यो शैक्षिक मेलामा सुन्दाखेरि र इक्यानको मेम्बरसँग परामर्श लिँदाखेरिको फरक उनीहरूले चाहिँ त्यहाँ जज गर्न पाउने एउटा माहौल पनि क्रिएट हुन्छ। र हामी के पनि भन्छौँ भने गेट काउन्सिलिङ ओन्ली फ्रम इक्यान मेम्बर्स पनि भन्छौँ, यो हाम्रो स्लोगन पनि हो। इक्यान त्यो किन भन्छौँ भने इक्यान मेम्बरहरूकोसँग परामर्श लिँदाखेरि इक्यान मेम्बरसँग आबद्ध भएका परामर्शदाताहरूसँग चाहिँ विद्यार्थी अभिभावकले सूचनाहरू लिँदाखेरि सही हुन्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। त्यो का विभिन्न लजिकहरू छन्। हामीले एभ्री मन्थ ट्रेनिङहरू चलाइरहेका हुन्छौँ, काउन्सिलरको ट्रेनिङहरू गराएका हुन्छौँ, शिक्षा मन्त्रालयसँग आबद्ध भएका टिआइटिआईका ट्रेनिङहरू हामी गराएका हुन्छौँ, विभिन्न कन्ट्रीका चाहिँ प्रोसिजरको बारेमा हामीले चाहिँ न्युज लेटरहरू अपडेट गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दा हाम्रो परामर्शदाताहरूसँग धेरै सूचनाहरू हुन्छ भन्ने विद्यार्थीको इच्छा अनुसार होइन परामर्श लिन सक्ने। हरेक विद्यार्थीको फरक हुनसक्छ। जस्तो एउटा मात्रै डेस्टिनेसन गर्दा कोही विद्यार्थी म अस्ट्रेलिया जान्छु भनेर आउँदै गर्दा कन्ट्री एउटा भयो, अस्ट्रेलिया भयो, तर हरेक विद्यार्थीको केस फरक हुनसक्छ। उसको एकाडेमिक पर्सेन्टेज के कति छ, कुन उसको फ्याकल्टी के छ, उसले जान चाहेको कोर्स कस्तो छ, र उसले चाहिँ त्यहाँ गइसकेपछि उसको फ्युचर स्कोप अथवा प्लानिङ के छ, र उसको फ्यामिली ब्याकग्राउन्ड, इकोनोमिक स्टाटस के छ, कुन लेभलको चाहिँ फी स्ट्रक्चर भएको युनिभर्सिटी जोइन गर्दा अथवा कलेजहरू जोइन गर्दा उसलाई
सजिलो हुन्छ, यी कुराहरूले चाहिँ फरक पार्न सक्छ। त्यही भएर कन्टिन्युटी हुँदा पनि हरेक विद्यार्थीलाई परामर्श चाहिँ फरक हुनसक्छ। जस्तो एउटा प्रपर कन्सल्टेन्सीमा गएर परामर्श लिनु र त्यो मेलामा गएर परामर्श लिँदाखेरिको फरक चाहिँ के हुन्छ? यस्तो हुन्छ, अब परामर्श त जस्तो मेरै अफिसमा आएर पनि परामर्श लिन सक्नुहुन्छ अथवा अरू कन्सल्टेन्सीको अफिसमा गएर पनि परामर्श लिन सक्नुहुन्छ, हामी त्यही नै व्यवसाय गरिरहेका छौँ। तर फरक के छ भने मेरो अफिसमा आएर परामर्श लिँदै गर्दा मैले भनेको कुराहरू मात्रै सुन्नेको हुन्छ, मैले भनेको कुराहरूमा मात्रै जज गर्ने कुराहरू हुनसक्छन्। तर शैक्षिक मेलामा आएर परामर्श लिँदाखेरि विभिन्न कन्सल्टेन्सीहरू त्यहाँ हुँदा जस्तो त्यही मैले गरिरहेको प्रोग्रामहरू पनि अरू कसैले पनि गरिरहेको हुन सक्नुहुन्छ, उहाँहरूसँग लिँदा अथवा कलेजकै डाइरेक्ट प्रतिनिधिसँग चाहिँ कुराहरू बुझ्दा मैले भनेको कलेजको चाहिँ प्रोग्रामहरू त्यही कलेजकै प्रतिनिधिसँग बुझ्दाखेरि फरक हुनसक्छ, राइट इन्फर्मेसन हुनसक्छ अथवा चाहिँ डाइरेक्ट एक्सेस हुनसक्छ विद्यार्थीलाई भन्ने कुरा चाहिँ फरक। हजुर, जस्तो यहाँले जस्तो अघि पनि अलिकति कुरा आइहाल्यो, जुन यो ज्ञानसँग आबद्ध भएका कन्सल्टेन्सीहरूबाट मात्रै परामर्श लिँदाखेरि चाहिँ होइन अलिकति मापदण्ड जुन पुगेर ज्ञानमा आबद्ध हुने जुन प्रक्रिया छ त्यसका हिसाबले चाहिँ ती आबद्ध भएका कन्सल्टेन्सीहरूबाट विद्यार्थीहरूले परामर्श लिँदाखेरि र त्यहाँबाट चाहिँ विदेश पढ्ने जुन प्रोसेस गर्दाखेरि चाहिँ फरक पर्दैन अथवा दुःख पाइँदैन भन्ने एउटा फरक पर्दैन, कुनै रङ इन्फर्मेसन जाँदैन। एकदम यहाँले जुन रङ इन्फर्मेसन कुरा गर्नुभयो, मैले अलिकति जोड्न कहाँ चाहेको भने जस्तो धेरै कतिपय सवालमा चाहिँ कतिपय कन्सल्टेन्सीहरूले ठगेका कुराहरू होइन त्यस्ता समाचारहरू पनि आउने गरेका छन्। होइन यो सवालमा पनि अलि विद्यार्थीहरूले अलि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इक्यान मेम्बरहरूसँग चाहिँ लिनु पर्यो परामर्श। इक्यान एउटा यस्तो मात्रै संस्था हो कि जो नेपाल सरकारलाई आफैले 2063 एउटा निर्देशिका जारी भयो, त्यसलाई इम्प्लिमेन्ट गर्दा 2067 गएर बल्ल इम्प्लिमेन्ट भयो र त्यो शिक्षा मन्त्रालयको चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ भाषा सङ्घ भनेर एउटा निर्देशिका 72 र फेरि अलिकति अपडेट भएको छ। इक्यान एउटा मात्रै यस्तो संस्था हो जो हामी आफैले नेपाल सरकारलाई हामीलाई मोनिटरिङ गर्ने एउटा निकाय बनाइदिउँ भनेर निर्देशिका जारी गर्न पहल गर्ने संस्था इक्यान आफै हो र हामी के चाहन्छौँ भने यो इन्डस्ट्री स्मुथली जानुपर्छ, यो इन्डस्ट्रीमा लागेका व्यवसायहरूको चाहिँ व्यवसाय पनि सुरक्षित हुनुपर्छ र विद्यार्थी र अभिभावकहरू यो इन्डस्ट्रीमा आउँदै गर्दाखेरि कुनै पनि समस्यामा चाहिँ रहनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो कारणले गर्दा हामी शिक्षा मन्त्रालयलाई स्वीकृति प्राप्त बनाएका कन्सल्टेन्सीले मात्रै यो फिल्डमा आउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। अहिले त शिक्षा मन्त्रालयले पनि धेरै नियमहरू चाहिँ अगाडि सारिराखेको छ, काउन्सिलको चाहिँ परामर्शदाताहरूलाई चाहिँ उनीहरूले ट्रेनिङ दिइरहेको छ र उनीहरूको चाहिँ एउटा उद्देश्य पनि के छ भने अब शिक्षा मन्त्रालयमा चाहिँ एफिलिएसन नलिँदासम्म, आबद्धता नलिँदासम्म कसैले पनि व्यवसाय यो कन्सल्टेन्सी व्यवसाय सञ्चालन गर्न पाउँदैन भन्ने खालको पनि कुराहरू आएको छ। अब यसलाई चाहिँ डाइरेक्टली इम्प्लिमेन्ट हुने फेजमा छ, इम्प्लिमेन्ट गर्दै हुनुहोला। अहिले त एउटा चाहिँ एउटा सानो विभाग मात्रै बनाएर उहाँहरूले काम गर्नुभएको छ, प्रादेशिक हिसाबमा आउँदै गर्दा अब यहाँका शिक्षा मन्त्रालयहरूले पनि त्यो कुराहरूलाई चाहिँ हेर्दै गर्लान्, बिस्तारै यो व्यवसाय पनि अझ राम्रो हुँदै जाने हामीले राम्रो ठम्याइ छ। र हामी त्यही भएर के भन्छौँ भने इक्यान मेम्बरहरूसँग परामर्श लिँदै गर्दाखेरि यस्ता खालका समस्याहरू केही पनि पर्दैन भन्ने हामी चाहिँ ठान्दछौँ र त्यसको ग्यारेन्टी इक्यानले पनि गर्दछौँ र धेरै न्युजहरू हामीले पनि सुन्छौँ देख्छौँ, मैले पनि हेर्छु पत्र पत्रिकामा कहिलेकाहीँ न्युजहरू आउँछन् र विद्यार्थीहरू आफै पनि बुझ्न जरुरी छ। अहिलेको दुनियाँमा कसैले भनेको कुरामा विश्वास गर्न जरुरी छैन, ऊ आफै पनि इन्टरनेटमा सबै कुराहरू रिसर्च गर्न सक्छ, भिजा पोलिसीको बारेमा अपडेट गर्न सक्छ, कन्सल्टेन्सीले भनेको कलेजको फी स्ट्रक्चर उसले चेक गर्न सक्छ। कहिलेकाहीँ के सुनिन्छ कलेजको फी यति रहेछ तर मैले त बढी तिरेँ, विद्यार्थी आफै स्वयं जो एब्रोडमा गएर पढ्न खोजिरहेको छ उसले म कुन कलेजमा जाँदैछु त्यसको फी कति छ त्यो कोर्सको ड्युरेसन कति छ भनेर ऊ आफैले पनि चेक गर्न सक्ने हैसियत राख्नुपर्छ भन्ने हामी भन्छौँ र हामीले परामर्श दिँदाखेरि प्रष्ट रूपमा ल तपाईँ जान खोजेको कलेज यो, यसको फी यति, यसको ड्युरेसन टाइम यति र यो कोर्स पढिसकेपछि तपाईँलाई फ्युचरमा यो खालको सहजी हुनसक्छ, यो खालको स्कोप हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले कुरा गर्छौँ र सुनिन्छ कहिलेकाहीँ अझ कन्सल्टेन्सीमा आएर मैले वर्क पर्मिट मिलाइदिन्छु के मिलाइदिन्छु भनेको पाइएन। हामी कन्सल्टेन्सी व्यवसाय गर्ने परामर्श मात्रै दिने व्यवसाय हो, हामी कुनै भिजाको ग्यारेन्टी गर्ने व्यवसाय होइन, हामी कुनै वर्क पर्मिटको ग्यारेन्टी गर्ने व्यवसाय होइन। लिगल हिसाबमा स्टुडेन्ट भिजामा जाँदाखेरि केही कन्ट्रीहरूमा पार्ट टाइम वर्क पर्मिट पाइन्छ त्यो अलग चिज हो, तर कुनै पनि कन्सल्टेन्सीले वर्क पर्मिट जब ग्यारेन्टी यस्ता कुराहरू चाहिँ गर्दैन र कहिलेकाहीँ यस्ता प्रब्लम देखाएर पनि केही व्यवसाय साथीहरूले चाहिँ काम गरेको देख्दाखेरि कहिलेकाहीँ मिडियामा पनि यी कुराहरू चर्चामा आएको हामी सुन्छौँ, त्यो चाहिँ गलत छ। हजुर, जस्तो अलि मिडिया मार्फत नै पनि त्यस्ता खालका प्रचारहरू अलि बढी लोभ्याउने विद्यार्थीहरूलाई लोभ्याउने हिसाबले होइन त्यस्ता खालका प्रचारहरू गरेको सुनिन्छ, कहिलेकाहीँ सुनिन्छ, यसलाई चाहिँ मोनिटरिङ गर्न जरुरी छ। इभन हामी इक्यानको मेम्बरले कसैले पनि त्यो कुराहरू गऱ्यो भने त हामी आफै मोनिटरिङ गर्छौँ, हाम्रो आफ्नै कोड अफ कन्डक्ट छ, हामीले फ्री ग्यारेन्टी जब प्लेसमेन्ट यस्ता कुराहरू हामीले भन्नै पाउँदैनौँ र हाम्रो कोड अफ कन्डक्टले यी कुराहरूलाई भन्न दिँदैन र हाम्रो
हाम्रो इक्यानको मेम्बरले कसैले पनि यो कुराहरू गरेको छैन, इक्यान ठाडै त्यो मेम्बरसँग बसेर सल्लाह गर्छ र कारवाही गर्नु पऱ्यो भने कारवाही पनि गर्छ। त्यो हिसाबले गर्दा हामी अघि नै मैले भनेको वर्डलाई फेरि रिपिट गर्न चाहे, त्यही कारण नै हो गेट काउन्सिलिङ ओन्ली फ्रम इक्यान मेम्बर भन्न खोजेको चाहिँ, किनभने हामी त्यो नियमसँग आबद्ध रहेर काम गरेको छौँ, त्यो कोड अफ कन्डक्टमा हामी रहेर काम गर्छौँ भने इक्यान मेम्बरसँग काउन्सिलिङ लिएर, इक्यान मेम्बरसँग परामर्श लिएर भिजा प्रोसिड्युर एप्लाई गर्दाखेरि अथवा आफ्नो